हेलो हाई नमस्ते म गोकर्ण दलामी तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत छ। आज चाहिँ तपाईहरुको माझ मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सायद तपाईले भिडियोको हेडलाइन हेरेर पनि थाहा पाइसक्नु भएको छ र यो भिडियो चाहिँ एकदमै विशेष किसिमको रहने छ र जसरी हामीले चाहिँ बङ्गुरको मासु चाहिँ कसरी पकाएर स्वादिष्ट तरिकाले खान सकिन्छ भन्ने बारेमा चाहिँ मैले यो रेसिपी लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त हामीले करिब 1.5 केजीको जति मासु ल्याउने र त्यो मासु ल्याइसकेपछि त्यसलाई चाहिँ करिब 2 इन्चको हिसाबले चाहिँ यो काट्ने र एउटा पिसहरू चाहिँ बराबर तरिकाले काट्ने र यो पिसहरू काटिसकेपछि एउटा भाँडामा राख्ने र यो भाँडामा त्यसरी राखिन्छ। त्यसपछि पानी ल्याउने र यो पानीलाई चाहिँ बोइल गर्ने। मजाले पानी उम्लिसकेपछि जुन हामीले भाँडामा राखेको चाहिँ बङ्गुरको मासु थियो त्यसलाई चाहिँ यो बोइल भएको पानीमा चाहिँ तातो पानीमा चाहिँ यो खुवाइदिने र यसरी खुवाइसकिसकेपछि यो मासुलाई चाहिँ फेरि हामीले चाहिँ करिब 5 मिनटसम्म चाहिँ यसलाई चाहिँ बोइल गर्ने। यो जसरी हामीले यसलाई बोइल गरिन्छ यसरी बोइल गरे जस्तै यो यतिको पाकेको हुनुपर्छ र यो आफूलाई चाहिँ यतिको पाकेको भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अर्को भाँडामा तारेर चाहिँ यो पानी तार्ने र यो पानी तारिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ हल्का पानीमा धुने अर्को धारोमा लगाएर नयाँ पानीमा यसलाई चाहिँ मजाले पखाल्ने। त्यसपछि एउटा तातो भाँडामा चाहिँ तेल राखेर चाहिँ यसमा चाहिँ करिब 2 वटा जति प्याज स्लाइसमा काटेर करिब 20 सेकेन्ड जति यसलाई मजाले रातोसम्म चलाउने अनि त्यसपछि लगत्तै एउटा गार्लिकलाई चाहिँ पिस बनाएर चाहिँ यसमा करिब 10 सेकेन्डसम्म चाहिँ यसलाई हामीले चलाइदिने मजाले रातोसम्म चलाउने। जब यो रातो हुन्छ त्यसपछि हामीले चाहिँ हाम्रो मासु 1.5 केजी जतिको मासु काटेका थियौँ त्यो लिएर चाहिँ यसमा खनाइदिने। त्यसपछि यो भाँडामा राखिसकेपछि मजाले तलदेखि माथिसम्म पिँधबाट तलमा चलाएर चाहिँ हिलाउ गर्ने। त्यसपछि नुन राख्दिने करिब 2 चम्चा नुन राख्ने अनि त्यसलाई चाहिँ अलिकति मरिचको ब्ल्याक पेपर भन्छ त्यो पनि ठुलो राखिदिने अनि मजाले चलाउने अलिकति आगो पनि ठुलो गराउने। त्यसपछि यसलाई चाहिँ रातो हुन्जसम्म भुट्ने। त्यसपछि यसमा चाहिँ अलिकति सोया सस राखिदिने अनि वेस्टर्न सस पनि राखिदिने अलिकति 2 स्टेप जति। त्यसपछि यसलाई मजाले फेरि मिक्स गरेर मजाले चलाउने अनि यसमा चाहिँ जुन हामीले सोया सस र एउटा वेस्टर्न सस राखेको थियौँ त्यसलाई चाहिँ अलिकति मजाले सुकाउने र एकदमै रातो गराउने सुक्खा जस्तो बनाएर चाहिँ मजाले उठ्ने। त्यसपछि यसमा चाहिँ यो जब रातो हुन्छ त्यसपछि पानी राख्ने आफूलाई कति चाहिन्छ पानी त्यो अनुसारले तपाईँले चाहिँ यसमा कतिको ट्याक्क मिलाएर पानी राख्ने अनि पानी राखिसकेपछि हामीले चाहिँ यसलाई मजाले चलाइदिने फेरि। त्यसपछि यसमा 1-2 पिस स्टाइरेनिस राख्ने राखेर चाहिँ यसलाई चाहिँ मजाले चलाइराख्ने र यो चलाउँदाखेरि तपाईँलाई चाहिँ यो तलदेखि माथिसम्म पिँध लाछे लाछेन मजाले वरिपरि चलाउने अनि त्यसलाई ढाकिदिने। यो ढाकिसकेपछि तपाईँले यसलाई चाहिँ सानो आगोमा चाहिँ कतिको पकाउने हो कतिको पाकेको छ होइन त्यो अनुसारले चाहिँ यसलाई चाहिँ मजाले पकाएर चलाइराख्ने। त्यसपछि यसलाई चाहिँ मजाले ढाकेर चाहिँ हामीले चाहिँ यो पानी पनि सुकिसकेको छ। यो पानी सुकिसकेपछि तपाईँले चाहिँ यसमा सस पनि राख्न सक्नुहुन्छ र तपाईँले आफूले चाहिने कुन मसलाहरू खानुहुन्छ त्यो मसलाहरू चाहिँ गरम मसला भयो होइन अब यसमा चाहिँ तपाईँलाई मनपर्ने मसलाहरू चाहिँ यहाँ राखेर चाहिँ यसलाई मजाले एकछिन केही बेरसम्म पकाउन सक्नुहुन्छ। र साथीहरू अन्त्यमा चाहिँ यो मासुको परिकार यो आजको बङ्गुरको मासु चाहिँ पाकेर रेडी भइसकेको छ।
र यो भिडियो कस्तो लाग्यो तपाईँलाई चाहिँ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहुन्छ र यो मासु चाहिँ रेडी भएको छ अलि प्लेटमा राख्ने र अब यसरी स्वाम सम्ते खाने हस् धन्यवाद Subscribe to my channel.